আবাকো পারো কৃষি খবরে। বর্দিয়াকো গুলরিয়া নগরপালিকা বড়া নম্বর পাঁচ বালাপুরমা মহুয়া খেতি প্রবর্ধন হোন শুরু গরিয়েকো ছ। প্রদেশ সরকারকো যোজনা অন্তর্গত বালাপুরমা মহুয়া খেতি অঘি বড়াইয়েকো হো। তরাইকো রৈথানে তথা লোপন্মুখ মহুয়া জাতিকো বিরুয়া संरक्षण गर्नका लागि 1.3 हेक्टर जग्गामा यसै वर्ष वृक्षारोपण क्षेत्रमा मौवा जाति वृक्षारोपण गरिएको छ। यो 1.3 हेक्टर भित्र 2074 वटा मौवा जातिका मात्र बिरुवा रोपण भएका छन्। मौवा रोपण गरेको क्षेत्रको पेरिमिटर 500 मिटर रहेको छ। यो मौवा जाति थारू संस्कृतिसँग पनि जोडिएको भएर थारू बहुल क्षेत्रमै हामीले रोपणको प्रयास गरेका हौँ। समुद्री सतहदेखि 1000 मिटर उचाइमा पाइने महुवा थारू संस्कृतिसँग जोडिएको वृक्ष हो। महुवाको फल बिउ सबै प्रयोगमा आउने भएकाले स्थानीय पनि संरक्षणमा जुटेका छन्। अब यो महुवा भनेको के हो भने चाहिँ हामी के सोचेका छौँ कि हामीलाई उत्साहजनक लाग्यो किनभने चाहिँ महुवा भनेको हामी पुराना पुर्खादेखि चाहिँ महुवाको चाहिँ त्यो रक्सीहरू बनाउने अनि महुवा चाहिँ एकदम महत्त्व चिज औषधिमा पनि काम लाग्ने त्यसको फलहरू चराहरू काम लाग्ने त्यसले महुवा अति चाहिँ उत्तम हुने जातले गर्दा हामी साथसाथ चाहिँ महुवा हामी रोपेका छौँ। वन क्षेत्रमा 2074 वटा महुवा जातिको बिरुवा रोप्नुका साथै तारजाली सहित संरक्षणको पाटोलाई पनि सँगसँगै लगिएको वन कार्यालयले जनाएको छ। वृक्षारोपण क्षेत्रको संरक्षण र व्यवस्थापकीय जिम्मा थारू सामुदायिक वन उपभोक्ता समिति बालापुरले गर्नेछ।